कुरा विषय डेडिकेटेड ट्रङ्क लाइन सम्बन्धी बेरुजु बकौताको विद्युत प्राधिकरण र व्यवसायी बिचको विवाद के हो र यो बिचमा उठेका कतिपय विषयवस्तुहरू म सभापति आफै नबोल्नु पर्थ्यो त्यो पनि मलाई थाहा थियो, तर व्यक्तिको चरित्र हत्या गर्ने गरी नै जसरी प्रचार भयो सत्य के हो आज पनि मेरो निजी कुरा भन्दिनँ, तर उठेका विषयवस्तुहरू के हुन् मैले यो सदनमा रेकर्ड गराउनुपर्छ र सिङ्गो देश सभामुख मार्फत नेपाली जनतालाई सुनाउनुपर्छ भनेर मैले मेरो पार्टीसँग समय मागेँ र म यो विषय प्रस्तुत गर्न चाहन्छु। सबैभन्दा पहिलो सबैभन्दा ठुलो प्रश्न के सृजना गरियो भने एजेन्डा कसरी प्रवेश भयो र छलफल यो छलफल र यो गर्नु आवश्यक थियो कि थिएन भन्ने हिसाबले यो विषय बाहिर चर्चामा रह्यो। मालेखाको प्रतिवेदन 56 देखि 61 सम्म लगातार बेरुजु बकौतामा उल्लेख छ। म सम्माननीय सभामुख मार्फत आग्रह गर्न चाहन्छु महालेखाको प्रतिवेदन संसदीय इतिहासमा संसारभरि कुन समितिमा छलफल हुन्छ र त्यो सार्वजनिक लेखा समितिले महालेखाको प्रतिवेदनमा उल्लेखित भएको विषयवस्तु छलफल गर्नुपर्छ कि पर्दैन। त्यसकारण 61 प्रतिवेदनमा 21 अर्ब 88 करोड बेरुजु बकौता देखिन्छ। महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजुहरू हामीले छलफल गर्ने सार्वजनिक लेखा समितिमै हो भन्ने संसदीय इतिहासमा जानेको र सार्वजनिक लेखा समितिले नै छलफल गर्नुपर्छ भन्ने दुनियाँले बुझेको हुनाले हामीले त्यो विषयवस्तु छलफलको क्रममा रहँदै राख्दै आयौँ। बिचमा लामो समयमा धेरै मान्यजीवहरूले यो विषयमा प्रश्न उठाउनु भयो, यो किन छलफल गरिन्न, यो एजेन्डा बनाइयोस्। धेरै साथीहरूले यो विषयमा विषयवस्तुहरू राख्नुभयो र लामो समयदेखि माग थियो। अन्य केही गम्भीर खाले उजुरीका चाङ थिए प्राधिकरणसँग जोडिएर व्यवसायीहरूसँग जोडिएर। सरकारले लाल आयोग बनाएको थियो, मैले नै मिटिङमा भने सरकार जब आयोग बनाएर छलफल गर्दैछ भने यो विषय हाम्रो एजेन्डा अहिले नबनाऊ, सरकार एकपल्ट निष्कर्षमा पुगोस्। अनि कम्तीमा महालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजु नेपाल सरकारले सार्वजनिक लेखा समितिसँग कुनै पनि छलफल नगरिकन कुनै निर्णय गर्न सक्दैन मान्यजीवहरू, त्यसैले त्यो बेला छलफल गरौँला भनेर रोक्दै आएँ। जब चाहिँ सहरमा अकस्मात हल्ला सुरुवात भयो, सहरमा के हल्ला सुरुवात भयो भन्दा प्राधिकरणले विद्युत उद्योगीहरूलाई जम्मा 6 अर्ब त्यसमा चाहिँ यो अरू थप तिर्नुपर्ने बिगो सहित जोडेर 8 अर्बको बिल पठायो। त्यो पछि जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठायो। त्यो पछि सार्वजनिक लेखा समितिमा हल्लाखल्ला भयो, यो के भइरहेको छ, 22 अर्ब 88 करोड उठाउनु पर्नेमा जम्मा 8 अर्बको विद्युत बिल व्यवसायीलाई पठाइरहेको छ, यो विषय किन छलफल गर्नुहुन्नमा चाहिँ सभापतिज्यू भनेर सिङ्गो समितिमा त्यो विषय उठ्यो र सिङ्गो समितिले नै अर्को बैठकमा यो विषय छलफल गर्ने, मैले होइन व्यक्तिले होइन सिङ्गो समितिले नै अर्को बैठकमा छलफल गर्ने भनेर यो विषयलाई एजेन्डा बनायो। त्यो पछि हामीले यो विषय छलफलमा लग्यौँ। छलफल गर्दै गर्दा छलफल गर्नुभन्दा पहिले त्यही एकजना माननीयले भन्नुभयो कि सरकारले 16 अर्ब
छुट दियो र अहिले 6 अर्बको बिल पठाएर अन्य तिर्नुपर्ने दायित्वसहित जोडेर 8 अर्बको विद्युत पठाएको के अरे पठाएको छ, यो विषय छलफल गरौँ भन्नुभयो। हामीले छलफलको विषयवस्तु बनायौँ र मालेखाको प्रतिवेदनमा उल्लेखित बेरुजु समितिमा चाहिँ छलफल नभइकन कसरी 8 अर्बको मात्रै विद्युत चाहिँ गयो, बिल कसरी गयो, हाम्रो खोजी थियो। त्यस कारण हामीले यसलाई छलफलको विषयवस्तु बनायौँ। 81/4/10 व्यवसायीसँग छलफल भयो, 81/4/11 मन्त्रालय प्राधिकरण मालेखा र प्राधिकरणका चाहिँ एमडीले चान्चुन 1.5 घन्टा बोल्नुभयो, व्यवसायीहरूले करिबन 40-45 मिनट लगातार बोल्नुभयो। त्यहाँबाट चाहिँ 81/4/18 मन्त्रालय प्राधिकरण मालेखा व्यवसायी र चाहिँ अरूको बिचमा दुवै पक्ष राखेर छलफल भयो। त्यहाँ एमडीले मात्रै करिब 1.5 घन्टा जति बोल्नुभयो, व्यवसायीहरूले 30-40 मिनट जति बोल्नुभयो र अब बाँकी मान्यज्यूहरू मन्त्रीज्यूहरू अरू सबैले बोल्यौँ र यो चिज अगाडि बढ्यो। र पछिल्लो बैठकले चाहिँ अन्तिम बैठकले लोड प्रोफाइल डाटा माग गर्ने निर्णय गर्यो। त्यो पछि गम्भीर प्रश्नहरू सृजना भए। सभामुख महोदय, मसँग 2 चिठी छन्, एउटै चलानी नम्बरका 2 चिठी मान्यहरूले बोकेर ल्याउनु भयो, म यहाँ प्रमाण देखाउन चाहन्छु। मन्त्री परिषदको निर्णय 2081/27 मन्त्री परिषदको निर्णय 2081/27 कुन मन्त्रीमण्डल थियो मैले अभिव्यक्त गरिरहनु परेन। यसले के भन्छ? यसले जम्मा 6 अर्ब उठा भन्छ। मालेखाको प्रतिवेदनले 21/88 उठा भन्छ, 16 अर्ब खोइ। पूर्व मन्त्रीज्यूहरू पनि यतै यहीँ वरिपरि हुनुहुन्छ। सिँचाइ ऊर्जा मन्त्रालयमा 81/2/4 दर्ता भएको छ, दुईटै 81/2/4 दर्ता भएको छ। मुलुकको यो संसारभरि यो बेजती नगरौँ भन्न मैले अभिव्यक्त गर्न खोजिरहेको थिइनँ, तर एउटा क्याबिनेटको बैठक, 2 आशयको पत्र कसरी हुनसक्छ? यो पृथ्वीमा काहीँ छ नेपालमा बाहेक? यो जस्तो यसरी यो सिङ्गो मुलुकको अन्तर्राष्ट्रिय बेजती हुने गर्ने परिस्थितिको यो निर्माण कसले गर्यो? अनि ती प्रश्नहरू उठे, यो प्रश्नहरूसँग हामीले छलफल गर्यौँ। अकस्मात उल्लेखित छलफलहरूमा 100 प्रश्नहरू सृजना भए। जब हामीले ती 3 छलफल गऱ्यौँ, ती छलफलमा 100 प्रश्नहरू सृजना भए। माननीय ज्यूहरूले कुरा राख्नुहुन्छ, मेरो व्यक्तिगत कुरा केही छैन, उजुरीको चाङ छ, मेरो व्यक्तिगत कुरा केही छैन। जब छलफल सुरु हुँदै गयो, हामीले देख्यौँ, एकजना मान्यज्यूले भन्नुभयो, यसरी 16 अर्ब छुट दिने परिस्थिति कसरी निर्माण भयो भन्दा व्यवसायी र समितिको बिचमा बहस भयो, व्यवसायीहरूको तर्फबाट सामूहिक प्रस्तुति जसले गर्नुभयो, जसले गर्नुभयो त्यो र लाल आयोग, भाषा पनि शब्द पनि शैली पनि जस्ताको तस्तै कसरी मिल्छ? मान्यज्यूहरूले प्रश्न गर्नुभयो। त्यसैले मान्यहरूले भन्नुहुन्छ, त्यहाँ प्रश्न उठाउनुहुन्छ, प्राधिकरण सरकार र व्यवसायीको सेटिङमा आयोग निर्माण भयो र त्यसले 16 अर्ब छुट दियो, मैले के भाग्नु? म सभापति, मान्यहरूले उठाएको कुरालाई मैले अमान्यज्यू यो विषय छलफल गरौँला भन्नु परेन। अनि 16 अर्ब छुट दिने क्रान्तिकारी 22 अर्ब उठाउनुपर्छ भन्ने सभापति भ्रष्टाचारी, यो कहाँको न्याय?
यही हो न्याय। त्यसकारण यसरी हामी छलफल अगाडि बढाउँदै गयौँ र म फेरि प्रश्न खडा गर्यो, 16 अर्ब छुट दिएको छ। हामीले सोध्यौँ महालेखामा राष्ट्रपति मार्फत, महालेखाले राष्ट्रपति मार्फत सदन पठाउने, सदनले सार्वजनिक लेखा समितिमा पठाएको प्रतिवेदन सार्वजनिक लेखा समितिसँग समन्वय पनि नगरी, सार्वजनिक लेखा समितिले निर्णय पनि नगरी सरकारले कसरी छोड दिन सक्छ? यो कहाँको नियम हो? त्यसकारण यो विषय अगाडि बढ्दै गयो, विभिन्न समिति र सरकारले चाहिँ निर्णयहरू दिँदै गए तर प्राधिकरणले हतार गरेन। तर यो पछिल्लो जुन निर्णय छ, 5 वटा समितिले निर्णय, 4 वटा समितिले निर्णय गरे, सुझाव दिए तर प्राधिकरणले हतार गरेन। तर 5 औं चाहिँ मन्त्री परिषदको निर्णयले दिएको परिषदको निर्णयले दिएको निर्देशन हतार हतार मसी सुक्तै कार्यान्वयन गर्न पुग्यो। यहाँ मसँग उसले पठाएको चिठी छ, हतार हतार पुग्यो र जम्मा 6 अर्बमा केही अरू थप चाहिँ हर्जना जोडेर 8 अर्बको बिल पठायो। त प्रष्ट छ, प्रचण्ड नेतृत्वको मन्त्री परिषदले 2081 27 गते गरेको यो निर्णय म सभापतिलाई चरित्र हत्या गर्ने गरी देशभरि व्याख्या गर्नुपर्ने र अपराधी करार गराउनुपर्ने कारण के हो? हामीभित्र प्रश्न सृजना भयो। त्यो पछि हामीले खोज्न थाल्यौँ र प्राधिकरणले फेरि 5 वटा समिति आयोग र निर्देशनले चाहिँ कानुन अनुसार, प्राधिकरणको कानुन अनुसार, नियम अनुसारको, अनुसूची अनुसारको टिओडी डो चाहिँ लोड प्रोफाइल डाटा व्यवसायीलाई दे भन्छ। तर प्राधिकरण अहिले पनि के गर्छ? एउटा सादा बिल प्रस्तुत गर्छ। यसको अर्थ हुन्छ व्यवसायी र प्राधिकरणको बिचमा मिलेमतोमा उपयुक्त बिल नदिने र सधैँ व्यापारीलाई खेल्न दिने षड्यन्त्र यो हो कि होइन भन्ने प्रश्न मान्यज्यूहरूले सृजना गर्नुभयो। त्यो सृजना भएको प्रश्न छलफल गरौँला मान्यज्यू भन्नुबाहेक मसँग अरू के हुन सक्थ्यो? मैले त्यो अभिव्यक्त गरेँ र हामी छलफलको क्रममा छौँ। फेरि सार्वजनिक लेखा समितिले 2067 साल श्रावण 5 गते पहिले मिलेन्द्रजीको नेतृत्वमा, मिलेन्द्र रिजालको नेतृत्वमा एउटा समिति बनेर यो 5 मध्ये एउटा समितिले छानबिन गर्यो, उपसमितिले छानबिन गर्यो र त्यसले केही निर्देशनहरू दियो। 76 सालमा निर्देशन दियो। त्यो निर्देशनले प्रष्ट भन्छ कि नियमित बिलिङ हुनुपर्नेमा लामो समयसम्म बिलिङ नभएको, नियमित डाटा डाउनलोड नगरिएको, जसको कारणबाट विद्युत उपयोग गरिएको समय अवधिलाई वैज्ञानिक पुष्टि गर्न प्राधिकरणलाई निर्देशन दिनुपर्ने, समय अवधिको विश्लेषण नगरी छुट बिलको रकम तिर्न ग्राहकलाई पत्र प्राप्त गरेको प्रेषित पत्रमा समेत एकरूपता नरहेको, छुट बिलको व्याख्या र प्रक्रिया समेत नियमावली अनुसार नभएको। यहाँ पनि त्यही थियो, अहिले पनि त्यही छ। नियमित रूपमा हुनुपर्ने बिलिङ नगरेको, महसुल सङ्कलन नियमावली 2073 भएको व्यवस्था बमोजिम डाटा डाउनलोड गरी सुरक्षित नराखेको, छुट बिल जारी गर्दा प्रक्रिया नपुर्याएको, डाउनलोड गरी हार्ड कपी सुरक्षित नराखेको, ग्राहकको परिषदमा जडान गरिएको टिओडी डाटा, बक्यौता उठाउन नियमावली बमोजिम प्रावधान अवलम्बन नगरिएको र कार्यकारी नेतृत्व तथा पदाधिकारीका
पदाधिकारीले जिम्मेवारीपूर्वक कर्तव्य निर्वाह नगरी राज्य कोषमा जम्मा हुनुपर्ने अरबौँ रकम हालसम्म पनि प्राप्त नभएको जोखिम प्राप्त गरेको देखिन्छ, जो जोखिममा पारिएको देखिन्छ। यो मैले बनाएको प्रतिवेदन होइन सभामुख महोदय, म नेपाली जनताले सुन्ने गरी भन्छु। त फेरि उसले निर्देशन दिन्छ, भन्छ के भने निर्देशन नम्बर 3 छुट बिल जारी भएको 35 दिनभित्र सम्बन्धित ग्राहकले उक्त महसुल बुझाउनु पर्ने वा चित्त नबुझेमा पुनरावलोकन गर्न सकिने, मिटर रिडिङ भएको 60 दिनभित्र ग्राहकले विद्युत महसुल नबुझाएमा उक्त ग्राहकको लाइन काटी बकेउता असुल गर्नुपर्ने व्यवस्था, विद्युत महसुल सङ्कलन नियमावली 2073 हुँदाहुँदै पनि प्राधिकरणले व्यवस्था उक्त प्रावधान कार्यान्वयन नगरिएकोले सोको कार्यान्वयन गर्न निर्देशित गर्दछ। त्यस्तै 73/3/16 विद्युत महसुल निर्माण आयोगले दिएको लोड सेलिङ 6 घन्टा र सोभन्दा बढी कायम रहेको अवस्थामा 20 घन्टा वा सोभन्दा बढी समयमा छुट्टै ट्रङ्क लाइनहरू निरन्तर विद्युत आपूर्ति दिने ग्राहकले डेडिकेटेड ग्राहकको सरह महसुल दर कायम गर्ने निर्णय कार्यान्वयन नगरी राजस्व सङ्कलन सम्बन्धी लापरवाही गरेको देखिएकोले सो सम्बन्धमा उक्त अवधिमा रहेका सञ्चालक समिति, प्रबन्ध निर्देशक, विभागीय जिम्मेवारीमा रहेका पदाधिकारीहरू को को दोषी छन् विस्तृत छानबिन गरी दोषी उप कारवाही गर्ने प्रक्रिया अगाडि बढाउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन गर्दछ। यसरी 76 सार्वजनिक लेखा समितिले यी सबैलाई अनुसन्धान गर्नुपर्छ भनेर निर्देशन दिएको छ। यसो गरिरहँदा मान्यजीवहरूले धेरै प्रश्न उठाउनुभयो, प्रश्नहरू उठे, फेरि प्रश्न उठ्यो, चाहिँ बाहिर फेरि सार्वजनिक ठाउँमा प्रश्न उठ्यो, सभापतिले व्यापारी भेट्यो। म विराटनगरको मान्छे हो, काठमाडौँका धेरै चिन्दैन, तर विराटनगरका म प्रायः सबै चिन्छु। मैले व्यापारी आजका मितिसम्म भेटेको छैन, मलाई व्यापारीहरूले भेटे अफिसमा, मैले बोलाएर सोधेको 16 अर्ब के सेटिङमा छुटाउनु भयो मित्र भन्न परेन, 16 अर्ब व्यापारीले छुट पाए त्यो कसरी सेटिङ गर्नुभयो मित्र भनेर सोध्न परेन। मैले अफिसमा बोलाएर व्यवसायीहरूलाई सोधेँ कि राज्यको यत्रो ठुलो सम्पत्ति दुरुपयोग गर्ने यो पाइन्न, त्यस कारण कसरी गऱ्यो भनेर मैले बोलाएर सोधेँ। म यहाँ कतिपय कुरा सार्वजनिक गर्न मिल्दैन, तर हामीसँग केही सूचनाहरू पनि छन्। कत्रो आँट, संसदीय इतिहासमा यति विघ्न उज्यालैमा आँट गर्न मिल्छ? सार्वजनिक लेखा समितिको छलफलमा रहेको अथवा महालेखाले बकौता देखाएको विषय सार्वजनिक लेखा समितिले छलफलै नगरिकन सरकारले छुट दिन मिल्छ? दिएको देखियो। त्यस कारण फेरि अर्को प्रश्न उठ्यो, सभापतिले निर्णय गर्दै थियो, हामीले रोक्यौँ, म सभापति हो, बैठक बस्यो, हामीले एउटा निर्णय गरेका छौँ सार्वजनिक लेखा समितिमा, सबै समितिका साथीहरूलाई जानकारी छ, कानुन तथ्य र प्रमाण 3 वस्तु नजुटाइकन हामी कुनै पनि निर्णयमा जाँदैनौँ। अरू समितिहरूले के गर्नुभएको छ मलाई यो विषयमा थाहा छैन, तर हामीले यो निर्णय हो हाम्रो। त्यसकारण माननीयज्यूहरूले बोल्नुभएका सबै चिज सचिवालयले टिप्नु पऱ्यो कि परेन? टिप्यो, मेरो सचिवालयले पनि टिप्यो, मैले पनि टिपेँ, अरू केही साथीहरूले पनि टिप्नुभयो, एउटा टिपोर्ट बनाइयो। मलाई थाहा थिएन, म त गाउँको गोविन्दपुरको मान्छे, मोरङको मान्छे, माननीयहरू जो जो मसँग चासो राख्नुभयो त्यो टिपोर्ट मैले 2-3 साथीभाइलाई दिएकै हो, म झुट बोल्दिनँ। त्यसमध्ये एकजना माननीयले मसँग माग्नु भएको होइन, मैले आफै दिएको, माननीय राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई। किन दिएँ भन्दा पूर्व मन्त्री पनि हो, मलाई अलिकति विश्वास पनि लाग्छ, दिए। ती चार पाँचजना ज जसले चासो लिनुभयो, जसलाई मैले पनि विश्वास गरेर दिएँ त्यो टिपोर्ट, यो चारजना मध्ये कसले पुर्याउनु भयो मलाई थाहा छैन, तर मैले सोचिनँ नि त्यो एकजना माननीय व्यापारी र प्राधिकरणको दलाल पनि माननीय हुँदो रहेछ नि त, मलाई त यो विषय त थाहा थिएन।
मैले त समितिमा छलफलका लागि सुझाव दिनुहोस् मित्र, माननीयहरूले यसो बोल्नुभयो, उजुरीमा यो यो चिज उल्लेख छ, यो यो विषयवस्तुहरू अहिले कडा कडा ढङ्गले मान्यजीहरूले राखिराख्नु भएको छ, मान्य सदस्य व्यवसायीहरूले राखिराख्नु भएको छ, निर्धारण गरिएको समय 20 मिनट हो, त्यो 20 मिनट भइसकेको छ, म छोटैमा सकिहाल्छु, चाहिँ सामान्य हो। त्यसो हुँदा मैले केही विषयवस्तु दिएँ, हामीले देख्यौँ ऊर्जा मन्त्रालयका सहसचिव दिनेश घिमिरेले वहाँ आफ्नो प्रतिवेदनमा प्रष्ट भन्नुभएको छ, टिओडी डाटा डाउनलोड गरी अध्ययन विश्लेषण गरी विज्ञहरूसँग छलफल गरी निर्देशन दिएको भनेको छ। त्योभन्दा पछि त्यो चाहिँ टिओडी डाटा डाउनलोड प्रोफाइल कहाँ हरायो, कसले हरायो, त्यसको जिम्मेवार को, व्यवसायीले तिर्नुपर्ने सडक बत्ती विद्युत लस यी सबैलाई जोडेर प्राधिकरणले आमदामी बनायो भन्ने मान्यजीहरूले उठाउनु भएको छ, यो विषय छलफलको विषयवस्तु छ। देशभरि आवश्यक पर्ने विद्युत सामग्रीहरू प्राधिकरणका जिम्मेवार व्यक्तिहरूको कम्पनीका निश्चित व्यक्ति भाइ भारदारहरूसँग बाहेक अरूसँग देशभरि कुनै पनि प्राधिकरणका सामग्रीहरू खरिद गर्न पाइन्न भन्ने छ, यो के हो, तल मान्यजीहरूले उठाउनु भएको छ। प्राधिकरणका आफूलाई आवश्यक पर्ने भन्दा धेरै सामग्रीहरू हेटौँडा र उत्या अचै भक्तपुरमा सम्पूर्ण नेपालीलाई गिज्याएर बसिरहेछ, यी अरबौँका सम्पत्तिहरू झारले छोपेर कुहिएर किन बस्नु परेछ, यस्ता थुप्रै विषयवस्तुहरू उठे। अन्तमा अख्तियारमाथि पनि प्रश्न उठेको छ, अख्तियारले 76 सालमा सार्वजनिक लेखा समितिले यति गम्भीर विषयमा अध्ययन गर्नुहोस्, विश्लेषण गर्नुहोस्, कारवाही गर्नुहोस् भनेर दिएको निर्देशन, अख्तियारले पनि लामो समयसम्म राखेर जुन छलफल गरेन, कारवाही गरेन र आज यस्तो गम्भीर परिस्थितिको सृजना भयो, र चाहिँ अख्तियार जस्तो संस्थाले पनि नेपाली जनताले बुझ्ने गरी भन्न सक्नुपर्छ कि यो राज्यप्रतिको जिम्मेवार हुनुपर्छ र भ्रष्टाचार विरुद्धको यो अभियानमा एक चाहिँ लाग्नुपर्छ भन्ने त्यहाँ माग उठेको छ। त्यसो हुँदा अन्तमा मैले केही दुई तिनवटा विषयवस्तु छोडेँ, सभामुख महोदय मसँग तथ्य छन् र प्रमाण छन्, यी मेरा भनाइहरू असत्य कसैले प्रमाणित गरिदिनुहोस्, असत्य प्रमाणित गरिदिनु भए मलाई टुँडी खेलमा झुन्ड्याउनुहोस्, म तयार छु, यहाँ यी कागजहरूले बोल्छ। त्यसैले इमानको चरित्र हत्या गरेर भ्रष्टहरूको पक्ष पोषण गर्ने सबैप्रति यो सिङ्गो संसदमा नेपालीले सुन्ने गरी मुर्दाबाद छ, मुर्दाबाद छ, धन्यवाद।